अमेरिकाले इरानलाई 2 हप्ताको एक्सटेन्सन दिए जस्तै न्युजिल्यान्डमा एक्सटेन्सन लिन सहज छ कि छैन, अथवा अब अप्लाई गरेर जुलाई इन्टेक भ्याउनुहुन्छ कि भ्याउनुहुन्न, धेरैजनाको कमन क्वेसन्स छ। फर्स्टमा त न्युजिल्यान्डमा जुलाई पछाडि डिरेक्ट फेब्रुअरी इन्टेक हुन्छ। मोस्ट अफ द प्रोग्रामहरू जुन चाहिँ युनिभर्सिटी र न्युजिल्यान्डको पोलिटेक्निक्सहरूमा रन हुन्छ, बिजनेस आइटी बाहेक अरू प्रोग्रामहरू। सो जसले पनि साइन्स एन्ड टेक्नोलोजीको प्रोग्राम, सोसियोलोग, नर्सिङ जस्तो प्रोग्राम न्युजिल्यान्ड अप्लाई गर्दै हुनुहुन्छ, एकदमै छिटो अप्लाई गर्नुहोस्, छिटो भिजा एप्लिकेसन सबमिट गर्नुहोस्, किनकि अहिलेको प्रोसेस टाइम अनुसार 2 देखि 3 महिनासम्म इमिग्रेसन न्युजिल्यान्डले स्टुडेन्ट भिजाको डिसिजन दिन टाइम लगाएको छ। र अर्को कुरा एक्सटेन्सनको कुरा रह्यो। फर्स्टमा त यदि 1 इयरको कोर्स छ, हजुरको मास्टर्स डिग्री नै जम्मा 1 वर्षको छ भने त्यस्तो कन्डिसनमा हजुरहरूले एक्सटेन्सन नपाउन पनि सक्नुहुन्छ, अथवा पाइहाले पनि जम्मा हप्ता 10 दिनको मात्र एक्सटेन्सन दिन्छ भने कुनै कुनै प्रोग्रामहरूमा, म्यानेजमेन्टसँग रिलेटेड कुनै कुनै प्रोग्रामहरूमा मात्र फ्याकल्टीले एक्सटेन्सन एप्रुभ गर्छ, तर 2 हप्ता नहुन पनि सक्छ। सो जसले पनि जुलाई इन्टेक अप्लाई गर्दै हुनुहुन्छ, जुन दिन हजुरको कोर्सको कमेन्समेन्ट डेट भनेर अफर लेटरमा मेन्सन गरेको छ, तपाईँ त्यही दिनमा न्युजिल्यान्ड आइपुग्नु पर्ने हुन्छ। सो त्यसले गर्दा अब जुलाई इन्टेकको लागि ढिला भइसकेको छ। जति सक्दो छिटो अफर लेटरको लागि प्रोसेस गर्नुहोस्, जति सक्दो छिटो एजुकेसन लोनदेखि लिएर सम्पूर्ण डकुमेन्ट्सहरू रेडी गरेर सबमिट गर्नुहोस्।